ट्रेनिङ गर्ने जुन दिन गोले साहब मेरो घरमा आउनुभयो त्यो दिनदेखि नै म एसकेएम हो। अब एसडिएफ पार्टी लडेको रुख हो, सुरु बुरु मुना पलाउँदै थियो, तर अब यस्तै प्रकारले नेताको यस्तै प्रकारको निर्देशन र नेतृत्व हो भने एसडिएफ पार्टी सकिन्छ। म अझै पनि विथ हेभी हार्ट आइएम टेलिङ यु द्याट कि एसडिएफ पार्टी किन छोडिस भन्दाखेरि एसडिएफ पार्टी चाहिँ मलाई लाग्छ हाम्रो पार्टी हो, गोले साहबको पनि पार्टी हो, मेरो पनि पार्टी हो। गोले साहबले एसडिएफ पार्टी छोडेको होइन, छोड्नुपर्ने बाध्यता सिर्जना गरिदिएको, बहिष्कृत गरिदिएको, तिरस्कृत गरेर निकालिएको एसकेएममा एसकेएम पार्टीले जति पनि कार्यकर्ताहरू छन् त्यो एसडिएफ ट्रेनरहरू नै छन्। एसडिएफ एसकेएम पार्टीमा आउने एसकेएमको एसडिएफबाट आउने साथी मित्रहरूले चाहिँ अरू केही नल्याउँ, यस्तो खालको अहङ्कारको भावना नल्याउँ, हामी लोभ लालसाको भावना नल्याउँ, तर एसडिएफको अनुशासनलाई चाहिँ ल्याएर एसकेएममा ढाल्नु सक्यो भने एसकेएम एसडिएफको म्यानेजमेन्टलाई ल्याएर ढाल्नु सक्यो भने एसकेएम लामो जान्छ। एसकेएम पार्टीमा सरकार आएको छ, एसकेएम पार्टीले सरकारलाई सञ्चालन गर्न पार्टीको कार्यकर्ताहरूले पनि फलेको वृक्ष झुक्छ भने चाहिँ झुकेर काम गर्नुपर्छ। अहिले 4 फरवरीको दिन म एसकेएम पार्टीलाई जोइन गर्ने, म त्यसमा मेरो उपस्थिति दर्शाउने विचार गरेको थिएँ, तर यसमा राजनीतिक आक्षेपहरू धेरै आयो, राजनीतिक लडाइँहरू लड्यो। अब एउटा त एसडिएफ पार्टी अध्यक्ष महोदयले 4 तारिकको दिन बन्द गरिनु बन्द घोषित गर्नुको पछि चाहिँ एसकेएम पार्टीको साथसाथमा हामीहरूलाई पनि बन्द गरेको हो, र हाम्रो पार्टीको कार्यकर्ताहरू धेरै साथी मित्रहरू पूर्व पश्चिम उत्तर दक्षिण 4 जिल्लाबाट 6 जिल्लाबाट धेरै साथीहरू आउनेवाला थियो, त्योहरू बन्द गर्नुको लागि निम्ति चाहिँ उहाँले यो बन्द डाक्यो। र मलाई लाग्छ एसडिएफ पार्टी लडेको रुख हो, सुरुबुरु मुना पलाउँदै थियो, तर अब यस्तै प्रकारले नेताको यस्तै प्रकारको निर्देशन र नेतृत्व हो भने एसडिएफ पार्टी सकिन्छ। भोलिको दिनमा मलाई लाग्छ एसडिएफ पार्टीबाट क्यान्डिडेट पनि पाउँदैन, किनभने यो के नेताले चाहिँ सही निर्णय गर्नुपर्छ, एक्लो डिसिसन लिएर हुँदैन। यो पार्टीको लेजिस्लेटर मिटिङ गर्नुपर्ने, पार्टीको सिसीमा डिक्लेयर गर्नुपर्ने कुरा चाहिँ एउटा बिजुलीको पोसमा बसेर जे मनमा आयो त्यही बोल्दा हुन्छ? 2-4 जना मान्छे अघि आयो भने त्यहाँ बोल्दा हुन्छ? यही कुराको लागि चाहिँ मेरो चाहिँ साँच्चै भनौँ भने मेरो अरू केही पनि छैन, उहाँ भाइको शीर्ष नेता मान्छु म, तर कतिपय उहाँको डिसिसनहरू चाहिँ गलत छ। निर्णय लिँदाखेरि मै हुँ हुन्छ, आजै पनि मै हुँ भन्ने पन गएको छैन, भाइकरीपन गएको छैन। र एउटा मुख्यमन्त्रीलाई सम्बोधन गर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँ साहित्यकार हुनुहुन्छ, उहाँ शब्द राम्रो खेलाउनुहुन्छ, उहाँले चाहिँ अश्लील शब्द नबोल्नु थियो नि, राम्रो शब्दले सम्मान गर्दा हुन्छ, अहिलेको वर्तमान मुख्यमन्त्री भन्दा हुन्छ, सामान्य मुख्यमन्त्री भन्दा हुन्छ, त्यसले यसले त्यो यो त्यसले आफ्नो स्तर घट्छ। मलाई लाग्छ गोले साहबलाई अनेक प्रकारको कलङ्कर दिएर गोले साहबलाई अनेक प्रकारको संज्ञाले दिँदाखेरि चाहिँ पिएस गोलेको इज्जत घट्दैन, यो त श्रीमान पवन चामलिङ साहबकै इज्जत घट्छ, जनताको मन मस्तिष्कबाट उहाँको बिस्तार हट्छ। यति लामो शासन दिएको, सबलाई राम्रो गरेको, सिक्किमलाई के गरौँ भन्ने मान्छे नै हो, तर अहिले मत्ती बिग्रियो, मतिहारा भएर गयो, अहिले उहाँको भावना बिग्रेको छ, एक्लो बृहस्पति झुटो भने जस्तो कलियुगी सँगै शक्ति हो, सङ्गठनमा शक्ति हुनुपर्ने, तर सङ्गठित नभएर सब उहाँले गोलेको चाहिँ मै हुँ भन्ने खालको कुरा गर्दा चाहिँ सकेको छ। अब यही हो, एसकेएम पार्टीमा सरकार आएको छ, एसकेएम पार्टीले सरकारलाई सञ्चालन गर्न पार्टीको कार्यकर्ताहरूले पनि फलेको वृक्ष झुक्छ भने चाहिँ झुकेर काम गर्नुपर्छ। हामीले पनि मै हुँ दादागिरी भइकरी यो लडाइँ झगडाले मात्रै हुन्छ होइन, मान्छेको मन जित्नुपर्छ, कर्मले मन जित्नु पर्यो, नीतिले मन जित्नु पर्यो, सिद्धान्तले मन जित्नु पर्यो, विचारले मन जित्नु पर्यो, र प्रत्येक जातिलाई, प्रत्येक भाषीलाई, प्रत्येक समुदायलाई अँगालेर अघि लग्यो भने सिक्किममा यो 4 सालमा के गर्नु सक्छ, 5 सालमा के गर्छ? कमसेकम मुख्यमन्त्री चामलिङ साहबलाई 25 वर्ष सरकार त उहाँ एक्लैलाई दिएको होइन, हामी सम्पूर्ण सिक्किमे जनताले दिएको, चामलिङ साहबसँग हुने विधायकहरूले दिएको, हामीले उहाँलाई एउटा कमसेकम शान मानको साथमा बस्न सक्ने एउटा आदर सत्कारको भावनाले हामीले अनुशासित भएर काम गर्दा पाएको भने एसकेएमलाई पनि यसरी नै लग्यो भने धेरै लामो हुन्छ। एसकेएममा एसकेएम पार्टीले
जति पनि कार्यकर्ताहरू छन् त्यो एसडीएफ ट्रेनहरू नै छन्। एसडीएफ एसकेएफ पार्टीमा आउने एसकेएफको एसडिएफबाट आउने साथी मित्रहरूले चाहिँ अरू केही नल्याउँ, यस्तो खालको अहङ्कारको भावना नल्याउँ, हामी लोभ लालसाको भावना नल्याउँ, तर एसडिएफको अनुशासनलाई चाहिँ ल्याएर एसकेएममा ढाल्नु सक्यो भने, एसकेएम एसडिएफको म्यानेजमेन्टलाई ल्याएर ढाल्नु सक्यो भने एसकेएम लामो जान्छ। म्यानेजमेन्ट थियो हाम्रोमा, लडेकै कुरा गर्नु र क्रान्तिकै कुरा गर्नु भने क्रान्तिकारी एसडिएफ पार्टी भन्यो, क्रान्तिकारी एसडिएफ पार्टी हो पनि थियो पनि, तर क्रान्ति कहाँ चामलिङ साहबले लडेर, क्रान्ति चामलिङ साहबलाई त हामीले छेसुमा राखेको बुद्धको मूर्ति जस्तो कहीँ लुकाइराखेर अदृश्यमा राखेर क्रान्ति त हामीले पो लडेका थियौँ त, हामी त चामु थापा जस्तो मैदानमा लडाइँ पो लड्दैथ्यौँ त। तर आज चामलिङ साहबले पनि ती लडाकुहरू कसैलाई विश्वास गरेन, चामु थापा चिन्नु भएन। म अझै पनि विथ हेभी हार्ट आई एम टेलिङ यु द्याट कि एसडिएफ पार्टी किन छोडिस भन्दाखेरि, एसडिएफ पार्टी चाहिँ मलाई लाग्छ हाम्रो पार्टी हो, गोले साहबको पनि पार्टी हो, मेरो पनि पार्टी हो। गोले साहबले एसडिएफ पार्टी छोडेको होइन, छोड्नुपर्ने बाध्यता सिर्जना गरिदिएको, बहिष्कृत गरिदिएको, तिरस्कृत गरेर निकालिएको, लखेटेको, त्यस कारणले आज मेरो विकल्प छैन, मेरो विकल्प छैन भन्ने चामलिङ साहब बिचारा अलपत्र पर्नु भएको छ, एक्लो हुनुहुन्छ, अझै पनि विकल्प छैन भन्नुहुन्छ। यो त साह्रै ठुलो कुरा भयो नि, विकल्प आयो, विकल्प होइन भने सरकार दिइसक्यो, चार साल भइसक्यो, चल्दैछ, अझै लान्छ। यो 24 टार्गेट गर्नु हुँदैन, चामलिङ साहबले खालि 24 टार्गेटको कुरा गर्छ, 24 होइन, सिक्किम बाँच्नुपर्छ, सिक्किमे समाज बाँच्नुपर्छ, युगो युग सिक्किम भइरहनुपर्छ, 24 मात्र होइन, हामी सत्तामा जाउँ या नजाउँ, सत्ता होस् कि नहोस्, सत्तासीन हुँ सत्तासीनबाट बाहिर होस् त्यसमा हामीले तर पनि हाम्रो लडाइँ लड्नुपर्छ। म त मन्त्री हुँदा पनि मातिएको थिइनँ, अहिले मन्त्री छुइनँ तर पनि आतिएको छुइनँ, म जस्तो छु त्यही छु, जहाँ छु त्यही छु। सम्पूर्ण सिक्किमेली समाजलाई मेरो यही बिन्ती छ, हामीले शान्ति कायम गरौँ, एकता कायम गरौँ, भाइचारा कायम गरौँ, माया जस्तो ठुलो कुरा अरू केही छैन। आमाले जसरी माया दिएको थियो अनि आमाको मायालाई हामी अन्तिम प्रकाशमा पुग्दाखेरि सोच्ने गर्छौँ, छाँगाबाट लड्दा गाडी एक्सिडेन्ट भएर लड्दैछ, भिरबाट लड्दैछ भने चाहिँ कहिले पनि त्यो छोराले छोरीले बाउ भन्दैन, कसैले पनि आमा भन्दै मर्दै लड्दै गरेको हुन्छ। भनेपछि जस्तो आमाले दिएको जस्तो अनकन्डिसनल लभ हामी सिक्किमे जनतालाई दिउँ, कन्डिसनल होइन। अब यो 24 चुनाउ हेरेर राजनीति होइन, राजनीति त जीवन र जगतको लागि दिउँ, समाजको लागि दिउँ। दर्पण भएर अघि बढ्नु हो भने चाहिँ पक्का समाजको दर्पण हुनु चाहिँ जीवन र जगतको लागि हुनुपर्छ। यही कुरा मेरो तपाईँहरू समक्ष छ र प्रत्येक सोसियल मिडियाका मित्रहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले यसलाई प्रचार प्रसारमा लगिदिनुहोस्। जोइनिङ गर्ने जुन दिन गोले साहब मेरो घरमा आउनुभयो त्यो दिनदेखि नै म एसकेएम हो। अफिसियल जोइनिङ भनेको त त्यो त देखावटी मात्रै हो, मनबाट विचारबाट भावनाबाट मस्तिष्कबाट मैले एसकेएमलाई सघाइसकेँ, एसकेएमसँग छु, त्यो एउटा ड्रामाबाजी मात्रै हो जोइन गर्ने भन्ने कुरा, काम गर्नुपर्छ। प्रत्येकले एसकेएमलाई अब कसरी सजाएर लाने, कसरी अघि बढाउने, एसकेएम पार्टी चाहिँ सरकारको पार्टी मात्रै नभएर सिक्किमे समाजलाई थाम्ने पार्टी कसरी बनाउने, त्यो लक्ष्यमा काम गर्नुपर्छ। यही मेरो सबलाई विनम्र साथ बिन्ती गर्न चाहन्छु। पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारंटी साथ ही अरु थुप्रे आकर्षक पुरस्कार हरू। टिकट मूल्य 500 रुपया, ड्रॉ 18 फरवरी। याद रखनुस पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकट बाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रांति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लॉटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।